ल अब यो त तिमीले त्यो गरिहाल्यौ। इक्विभ्यालेन्ट वेट अफ NaCO3 106/2 हुन्छ, 53 भयो। अब वेट भनेको यहाँ EB अपन 1000 आयो हाम्रो त्यो नर्मलिटीको फर्मुलाबाट। नर्मलिटी दिएकै छ हाम्रो, इक्विभ्यालेन्ट वेट पनि दिएकै छ, र भोल्युम पनि हाम्रो के छ त दिएकै छ हैन। हामीलाई चाहिने भनेको वेट निकाल्ने हो। अनि अर्को पनि यहाँनेरि अर्को पनि क्वेसन चाहिँ के थियो भन्दाखेरि तिम्रो तीननेरि जोडाको क्वेसन हेर त। अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ वाट भोल्युम अफ 1 नर्मल HCl इज रिक्वायर्ड टु न्युट्रलाइज कम्प्लिटली 10 ml अफ 2 नर्मल NaCO3 सोल्युसन भनेको छ। अब यहाँ केही नै छैन हेर। यो चाहिँ हामीले नर्मलिटी इक्वेसनबाट चाहिँ हामीले गर्न सक्छौँ। हेर त हाम्रो नर्मलिटी इक्वेसन के छ त? नर्मलिटीको इक्वेसनबाट हामीले यो गर्न सक्छौँ। नर्मलिटी इक्वेसन भनेको हाम्रो के छ त? यो बेग्लै भयो है, यताको यो माथिल्लो फर्स्ट क्वेसनको लागि भयो। यो नर्मलिटी इक्वेसन भनेको हेर त N1V1 इज इक्वल टु N2V2 भन्ने छ हैन। यसलाई हामीले न्युट्रलाइजेसन इक्वेसन पनि भन्छौँ। न्युट्रलाइजेसनको बेला पनि हामीले एसिड र बेस रिएक्सनको बेला पनि यो इक्वेसन युज गर्छौँ। अब यहाँ न्युट्रलाइज भन्ने बित्तिकै हामीले यो इक्वेसन युज गर्ने हो हैन। कहिलेकाहीँ चाहिँ एसिडमा एसिड एड गरेको छ भने हाम्रो एक खालको इक्वेसन हुन्छ, बेसमा बेस एड गरेको छ भने मिक्सिङको केसमा अर्को एउटा हुन्छ। हेर त्यो मिक्सिङको मैले त तिमीलाई सबै लेखाएको छु। अब यहाँनिर चाहिँ हाम्रो सिम्पल यो चाहिँ नर्मल इक्वेसन लगाउने। वाट भोल्युम अफ 1 नर्मल HCl इज रिक्वायर्ड भनेको छ। यो HCl को यताको पार्ट HCl को भयो भने यताको पार्ट चाहिँ म के को पार्ट भन्छु त? यो Na2CO3 को पार्ट भयो। यताको Na2CO3 पार्ट भयो भने यताको HCl पार्ट भयो। अब तिम्रो हेर यो वाट भोल्युम अफ HCl यसको भोल्युम कति छ? यो भोल्युम निकाल्नु भनेको छ। यो चाहिँ वाट भनेको छ। नर्मलिटी पनि दिएकै छ हेर, 1 नर्मलको रहेछ। अब हाम्रो त्यही V1 निकाल्ने त हो नि, अरू सबै दिएकै छ हेर। V1 निकाल्ने हो, यतापट्टि N2 पनि V2 Na2CO3 को नर्मलिटी 2 नर्मल दिएकै छ, भोल्युम पनि 10 ml दिएकै छ हैन। यी 2 नर्मल इन्टु 10 डिभाइडेड बाई यसको नर्मलिटी भनेको हाम्रो कति छ त? 1 नर्मलको छ हैन, डिभाइडेड बाई 1 नर्मल गर्ने। यसरी हाम्रो योबाट नि आइहाल्यो, भोल्युम निक्लिहाल्यो HCl को है। त्यो सेकेन्ड क्वेसनको लागि। अब अरू तिमीहरू चाहिँ अरू चाहिँ प्र्याक्टिस गर है, अरू प्र्याक्टिस गरेर यो भिडियो पनि म हालिदिउँला। अहिलेको फर्स्ट भिडियो र यो सेकेन्ड भिडियो नि म उसमा नि हालिदिन्छु। अरू क्वेसन्सहरू अब पछि हामी गरौँला। एक दिन चाहिँ हामी एक्जामभन्दा अगाडि न्युमेरिकल सबै डिस्कस गर्छौँ। अगाडिदेखिका न्युमेरिकल कस्ता कस्ता खालका छन् हैन। यहाँ डुलोपेटिज लका न्युमेरिकलदेखि लिएर अक्सिडेसन रिडक्सन ब्यालेन्स गर्न हेर सजिलो छ। कपर प्लस HNO3 को सोधेको रहेछ। ल्युइस डट स्ट्रक्चर के को सोधेको छ हेर न। ल्युइस डट स्ट्रक्चर के को सोधेको रहेछ त? यो ल्युइस डट स्ट्रक्चर तिमीलाई लेख्नलाई मैले सिकाएको नि पहिला। हेर यहाँनेरि ल्युइस डट स्ट्रक्चर चाहिँ के को सोधेको छ हेर त। ल्युइस डट स्ट्रक्चर चाहिँ के को छ त हेर है त। यहाँनेरि एउटा हाइड्रोजनको छ हेर। हाइड्रोजनको कति सजिलो छ हेर त। हाइड्रोजनको छ वाटरको रहेछ हेर। हाइड्रोजनको वाटरको र अर्को के को छ? H2SO4 को छ हेर। यो त गर्न सकिहाल्छौ हेर। हाइड्रोजनको वाटरको। अब यसलाई चाहिँ तिमीलाई चाहिँ त्यो गोलो घेरै बनाउनु पर्छ भन्ने छैन। जस्तै हाइड्रोजनको मैले ल्युइस डट स्ट्रक्चर लेखेँ भने मैले यहाँ डट देखाइदिन्छु, यहाँ पनि डट देखाइदिन्छु। एक एकवटा होइन सेयरिङ हुने होइन। तिमीलाई चाहिँ मैले यसरी गोलो भएर सिकाएको थिएँ यसरी होइन, यसरी सिकाएको थिएँ। यसरी गर्दा पनि बिग्रिने होइन। यी ल्युइस डट स्ट्रक्चर हाइड्रोजनको यो। तर हामीले यसरी गर्दा पनि हुन्छ। यो हाइड्रोजनको एउटै मात्रै इलेक्ट्रोन छ, अर्को हाइड्रोजनको नि एउटै मात्रै छ। यिनीहरूको बिचमा सेयरिङ भनेको एक एकवटा हुने हो। यसरी यसरी डट यसरी पनि गर्न सकियो हैन। अब वाटरको तिमीले सजिलो सकिहाल्छ हेर। वाटरको के छ त? वाटरको केसमा अक्सिजनलाई बिचामा राख्ने, हाइड्रोजनलाई साइडमा राख्ने। अरू हाइड्रोजनले यो त मैले धेरै भनिसकेको पहिले होइन। हाइड्रोजनले डुप्लेट फुलफिल गर्नुपर्छ। हाइड्रोजनलाई एउटा इलेक्ट्रोन सेयर गर्दाखेरि एउटै इलेक्ट्रोन आउने हो। त्यही भएर हाइड्रोजनले डुप्लेट फुलफिल गर्छ। अब हेर त यो हाइड्रोजनले चाहिँ एउटा इलेक्ट्रोन सेयर गर्यो भने एउटै आउने हो हैन। हाइड्रोजनले अक्सिजनसँग एकैवटा दुईटा हाइड्रोजनले सेयर गर्दा अक्सिजनको पनि बाहिरपट्टिको सेलमा 6वटा इलेक्ट्रोन हुन्छ भ्यालेन्स सेलमा हैन। अब बाँकी रहेको दुईटा इलेक्ट्रोन चाहिँ म यहाँ लेख्छु, यहाँ र यहाँ लेखेँ हैन। यसरी दुईटा इलेक्ट्रोन चाहिँ मैले यहाँ र यहाँ लेखेँ। अब हाइड्रोजनसँग एकैवटा यसले चाहिँ यसरी सेयर गर्दाखेरि 6 का त 7 8 पुगिहाल्यो अक्सिजनमा पनि। बाँकी रहेको दुईटा चाहिँ लोन पेयर इलेक्ट्रोन, दुईटा लोन पेयर इलेक्ट्रोन छन् हेर। यो माथिको एउटा लोन पेयर इलेक्ट्रोन भयो, यो दुईटा।
भनेपछि अक्सिजनलाई 8 पुग्नु छ। यो त तिमीलाई अब कतिचोटि मैले पहिला सिकाइसकेको होइन। H2SO4 को केसमा हेर त, हामीले हाइड्रोजन अक्सिजन जहिले पनि साइडमा राख्छौँ भनेको थिएँ, सल्फर बिचमा भइहाल्यो, त्यसपछि अक्सिजन आउँछ, त्यसपछि बल्ल अक्सिजनसँग हाइड्रोजन जोडाउने भनिदिएको मैले पहिलादेखि होइन। अक्सिजन आउँछ अनि बल्ल चाहिँ हाइड्रोजन जोडिन्छ। अब यसरी हेर त, एक एकवटा हाइड्रोजन यो साइडमा आयो, यसरी हाइड्रोजन एक एकवटा आयो। अब सल्फरमा 6 वटा इलेक्ट्रोन हुँदाखेरि यो दुईटा अक्सिजनलाई चाहिँ यसले कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाएर दुईटा अक्सिजनलाई यसरी इलेक्ट्रोन डोनेट गरिदियो, कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउँछ यहाँनिर चाहिँ होइन। अरू भनेको सल्फरले चाहिँ यो दुईटा अक्सिजनसँग एक एकवटा सेयर गर्दा आफ्नो अक्टेट पनि फुलफिल गरौँ र यसरी बाहिर उब्रेका इलेक्ट्रोन जुन चाहिँ बोन्डिङमा पार्टिसिपेट छैनन् ती इलेक्ट्रोनहरूलाई हामीले लोन पेयर इलेक्ट्रोन भन्छौँ। ती इलेक्ट्रोनहरू चाहिँ यहाँ देखाइदिनु पर्ने हुन्छ होइन। यसरी अक्सिजनमा दुईटा लोन पेयर इलेक्ट्रोनहरू यहाँ देखाइदिने हो। यहाँ पनि दुईटा, यहाँ त 3टा लोन पेयर इलेक्ट्रोन हुन्छन्। यो लोन पेयर इलेक्ट्रोन देखाएपछि यो ल्युइस स्ट्रक्चर कम्प्लिट हुन्छ। लोन पेयर इलेक्ट्रोन चाहिँ देखाउनै पर्छ तिमीले, बोन्डिङमा पार्टिसिपेट नभएका इलेक्ट्रोनहरू पनि यहाँनिर बाहिर यसरी देखाइदिनु पर्छ होइन। यसरी ल, यो स्ट्रक्चर यो तिमीले पहिले नै हामीले गरिसकेको मजाले है। ल अब चाहिँ म अलिकति एप्लिकेसन भन्छु होइन। र यो एप्लिकेसन्स अफ इलेक्ट्रोकेमिकल सिरिजको अलिकति कुरा गर्छु ल। यहाँनिर हेर, एप्लिकेसन्स अफ इलेक्ट्रोकेमिकल सिरिज छ। अब इलेक्ट्रोकेमिकल सिरिज भनेको के को आधारमा रहेछ त? एप्लिकेसन है, एप्लिकेसन के को हामी के पढ्दैछौँ? ECE पढ्दैछौँ हामी। ECE भनेको के हो? इलेक्ट्रोकेमिकल सिरिज पढ्दैछौँ। ECS भनौँ होइन, इलेक्ट्रोकेमिकल सिरिज पढ्दैछौँ है हामी। यसको एप्लिकेसन मैले त्यो नोट छ, नोटमा त्यही नोट हेर्दै गर्दैछु मैले, तिमीलाई नोट मैले हालिदिइसकेको छु होइन। इलेक्ट्रोकेमिकल सिरिजको एप्लिकेसन्स के छ भनेर मैले नोटमा हालिदिइसकेको छु। नोटमा पढ्ने हो। म चाहिँ त्यसलाई चाहिँ अहिले चाहिँ एक्सप्लेन गरिदिन्छु। यसले चाहिँ अक्सिडाइजिङ, रिड्युसिङ, कम्पेयर स्ट्रेन्थ, कुन चाहिँ अक्सिडाइजिङ एजेन्ट हो बढी, कुन चाहिँ रिड्युसिङ एजेन्ट हो भन्ने कुरा चाहिँ यसले कम्पेयर गरिदिन्छ कि यसले। जस्तै अब तिमीलाई चाहिँ यहाँ म लिस्टिङ गरिदिन्छु, तिमीहरूको नोटमा पनि लिस्टिङ छ। जस्तै लिथियमले चाहिँ इलेक्ट्रोन एउटा गेन गरेर होइन, लिथियम जुन बन्छ, लिथियम प्लसले भन्नुपर्छ है, लिथियम प्लसले चाहिँ एउटा इलेक्ट्रोन गेन गरेर, गेन गर्नु भनेको रिडक्सन हुनु हो। लिथियम प्लस चाहिँ रिड्युस भएर लिथियम बन्नु भने, त्यस्तै कपर पनि हेर त, कपरले पनि दुईटा इलेक्ट्रोन गेन गरेर के भयो त, कपर पनि दुईटा इलेक्ट्रोन गेन गरेर कपर प्लसमा चेन्ज भयो होइन। हेर है त, यहाँनिर कपर प्लस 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 प्लसले यिनीहरूले दुईटा इलेक्ट्रोन गेन गर्यो। हेर, दुईटा इलेक्ट्रोन गेन गर्यो र के गरेको छ भन्दाखेरि कपरमा कन्भर्ट भएको छ है। अब हेर, अब यो भनेको चाहिँ हामीले यहाँबाट के थाहा हुन्छ त? अब त्यो तिम्रो चाहिँ त्यहाँ मेजर गरिन्छ, इलेक्ट्रोड पोटेन्सियल मेजर गर्दाखेरि यो चाहिँ स्ट्यान्डर्ड भ्यालु नै हो। यो भ्यालु चाहिँ तलमाथि हुँदैन, यो चाहिँ स्ट्यान्डर्ड हो, जहिले एउटै भ्यालु हुन्छ यिनीहरूको। यो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलको भ्यालु -3.05 भयो भने यसको +0.34 आयो। अब तिमीले यहाँबाट के बुझ्न सक्छौ भन्दाखेरि कुनको अक्सिडाइजिङ पावर बढी छ, कुनको रिड्युसिङ पावर बढी छ भन्ने कुरा यहाँबाट छर्लङ्ग हुन्छ। हेर, लिथियम प्लसले एउटा इलेक्ट्रोन गेन गरेर लिथियममा चेन्ज हुँदाखेरि माइनसमा छ इलेक्ट्रोड पोटेन्सियलको भ्यालु। भनेपछि यसको रिड्युसिङ पावर चाहिँ, आफू रिड्युस हुने पावर चाहिँ के रहेछ त? आफू रिडक्सनमा जाने पावर चाहिँ कम रहेछ कपरको भन्दा। हेर, कपरले दुईटा इलेक्ट्रोन गेन गरेर कपरमा जाँदाखेरि भ्यालु केमा आएको छ? पोजिटिभमा आएको छ। भनेपछि कपरको चाहिँ रिड्युसिङ पावर, रिडक्सन पोटेन्सियल यो लिथियमको भन्दा हाई रहेछ। यसरी तलतिर रिडक्सन पोटेन्सियल बढिरहेछ। हेर, भनेको यस्तो खालको हामीले अब कम्पेयर के गर्न मिल्यो भन्दाखेरि लिथियम चाहिँ पावरफुल अक्सिडाइजिङ एजेन्ट हो अथवा कपर चाहिँ पावरफुल अक्सिडाइजिङ एजेन्ट हो भन्ने कुरा चाहिँ यहाँबाट, अथवा रिड्युसिङ एजेन्ट कुन चाहिँ हो, पावरफुल रिड्युसिङ एजेन्ट कुन चाहिँ हो, लिथियम हो कि कपर हो भन्ने कुरा हामीले यहाँबाट भन्न सक्छौँ क्या। अब हेर, एजेन्ट भनेपछि अर्काको काम गरिदिने, अरूलाई जस्तै रिड्युसिङ एजेन्ट कम्पेयर गर्नु पर्यो भने अरूलाई रिड्युस गराउने काम। अरूलाई रिड्युस कतिखेर गराउँछ भन्दाखेरि अरूलाई इलेक्ट्रोन दिएर त रिड्युस हुन्छ होइन, अरूलाई इलेक्ट्रोन दिन सक्ने क्यापेसिटी भयो भने त रिड्युस हुन्छ। अथवा अक्सिडाइजिङकै कुरा गरौँ, यहाँनिर चाहिँ हामीले यो यिनीहरूले गेन गरेको भएर रिडक्सन पोटेन्सियलमा यिनीहरूको रिड्युस गर्ने क्यापेसिटी छ, यिनीहरू आफू चाहिँ रिड्युस भएको छ भने यिनीहरूले अरूलाई चाहिँ के गराउँछ त? अक्सिडाइज गराउँछ। भनेपछि अक्सिडाइजिङ पावर हेरौँ हामीले होइन, अक्सिडाइजिङ पावर हेऱ्यौँ भने
कप्परको बढी अक्सिडाइजिङ पावर छ कि लिथियमको त? कप्पर चाहिँ गुड अक्सिडाइजिङ एजेन्ट हो कि लिथियम इज अ गुड अक्सिडाइजिङ एजेन्ट? कम्पेयर कसरी गर्ने भन्दाखेरि कप्परको रिडक्सन पोटेन्सियल भ्यालु हाई छ भन्नुको मतलब कप्परले अरूबाट इलेक्ट्रोन तानेर कप्परमा रिड्युस हुने टेन्डेन्सी चाहिँ कप्परको हाई छ। अब अरूबाट इलेक्ट्रोन तान्नु भनेको चाहिँ के हो भन्दाखेरि अक्सिडाइजिङ एजेन्ट हो। अक्सिडाइजिङ एजेन्टले के गर्छ त भन्दाखेरि अरूलाई चाहिँ अक्सिडाइज गराउँछ। त्यही भएर अरूबाट इलेक्ट्रोन तान्ने क्यापेसिटी कप्परको हाई छ भनेपछि कप्पर इज अ पावरफुल अक्सिडाइजिङ एजेन्ट भनेर हामीले भन्न सक्यौँ। त्यस्तै लिथियमको कप्परको भन्दा कम छ भनेपछि लिथियम प्लसले चाहिँ अरूबाट इलेक्ट्रोन खोज्ने चान्स चाहिँ कम हुने रहेछ, पावर कम हुँदो रहेछ। त्यो कारणले लिथियम र कप्परको हामीले अक्सिडाइजिङ पावर कम्पेयर गऱ्यौँ भने कुन चाहिँ बढी रहेछ त? कप्पर चाहिँ हाइली अक्सिडाइजिङ एजेन्ट रहेछ भनेर। अब तिमीहरूको त्यहाँ पनि मैले देखाएको छु, तिम्रो उसमा पनि मैले त्यहाँ के भनेको छु भन्दाखेरि त्यहाँ हेर, त्यहाँ नोटमा हेर, इन इलेक्ट्रोकेमिकल सिरिज द रिड्युसिङ क्यारेक्टर गोज अन डिक्रिजिङ वेल अक्सिडाइजिङ क्यारेक्टर गोज अन इन्क्रिजिङ अन मुभिङ फ्रम टप टु बटम। लिथियम इज बेस्ट रिड्युसिङ एजेन्ट वेल F2 इज बेस्ट अक्सिडाइजिङ एजेन्ट भन्छ। अब यो कप्परको मुनि हुन्छ F2 त अझ F2 को त हाई हुन्छ, कप्परको भन्दा हाई हुने भएकोले F2 इज बेस्ट अक्सिडाइजिङ एजेन्ट हो भने लिथियम इज द तिमीले के भन्नु त बेस्ट रिड्युसिङ एजेन्ट हो ठ्याक्कै। यो कप्पर, अब यहाँ कप्परले चाहिँ अक्सिडाइज गर्ने पावर बढी छ कप्परको भनेको मतलब कप्पर इज द बेस्ट अक्सिडाइजिङ एजेन्ट, बेटर अक्सिडाइजिङ एजेन्ट देन लिथियम भनेर मैले भने भने लिथियम इज बेटर रिड्युसिङ एजेन्ट देन कप्पर भन्नुपर्छ होइन। फेरि अक्सिडाइजिङ एजेन्ट चाहिँ कप्पर हाई भयो भने त रिड्युसिङ एजेन्ट त उल्टो हुन्छ ठ्याक्कै। अब जस्तै यसै पनि यो हामीले रिडक्सन पोटेन्सियल कम्पेयर गर्यौँ भने यहाँ अक्सिडेसन पोटेन्सियल चाहिँ कसको बढी भनेर तिमीलाई सोध्यो भने यो त रिडक्सन पोटेन्सियलको भ्यालु हो। अक्सिडेसन पोटेन्सियल चाहिँ हाम्रो चाहिँ यो लिथियमको बढी छ किनभने लिथियम अक्सिडाइज हुन चाहिँ बढी हुन्छ। अक्सिडेसन पोटेन्सियल भनेको यसको उल्टो, यस्तो गर न, एरो यता फर्काइदियो भने अक्सिडेसन पोटेन्सियल भयो। यो कप्परको पनि एरो यता कप्परबाट कप्पर प्लस प्लसमा जाने टेन्डेन्सी र लिथियमबाट लिथियम प्लसमा जाने टेन्डेन्सी चाहिँ कुनको बढी छ भन्दाखेरि लिथियमको बढी छ, उल्टो हो क्या ठ्याक्कै। तर हामी त्यता केही नजाने, यस्तो डिटेल केही पनि चाहिँदैन है, यस्तो डिटेल केही पनि चाहिँदैन। तिमीले बुझ्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि यो रिडक्सन पोटेन्सियल भ्यालु कम्पेयर गरेर हामीले हेर्न सक्यौँ कि कप्पर चाहिँ अक्सिडाइजिङ पावर कप्परको हाई रहेछ, लिथियमको कम रहेछ। यस्तो कुराहरू चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि इलेक्ट्रोकेमिकल सिरिजबाट थाहा पाउन सक्छौँ। अब टु प्रेडिक्ट वेदर द मेटल क्यान लाइब्रेट हाइड्रोजन ग्यास फ्रम एसिड अर नट भनेर भनिएको छ होइन। यो पनि तिम्रो चाहिँ हेर, तिम्रो हाइड्रोजन चाहिँ अस्ति मैले तिम्रो त्यो कपीमा पनि इलेक्ट्रोकेमिकल सिरिजको चित्र बनाएको छु मैले। यो जिङ्क, सपोज जिङ्क हाइड्रोजन भन्दा माथि छ, हाइड्रोजनको इलेक्ट्रोड पोटेन्सियल 0 छ, जिङ्कको -0.76 छ रिडक्सन पोटेन्सियल, अथवा इलेक्ट्रोड पोटेन्सियल नै -0.76 छ। इलेक्ट्रोड पोटेन्सियललाई नै हामी रिडक्सन पोटेन्सियल भन्ने हो होइन। जस्तै कप्परको चाहिँ +0.34 छ। अब तिमीले यहाँ के हुन्छ भन्दाखेरि यो हाइड्रोजन भन्दा माथि इलेक्ट्रोकेमिकल सिरिजमा हामीले हाइड्रोजन भन्दा माथिका ग्रुपहरू जम्मै चाहिँ तिनीहरूले चाहिँ एसिड मिनरल एसिडहरू चाहिँ यदि एसिडसँग रियाक्सन गर्यो भने त्यहाँबाट हाइड्रोजन ग्यास चाहिँ लाइब्रेट गर्न सक्छन्। जस्तै जिङ्कले चाहिँ एसिडसँग रियाक्सन गर्यो भने त्यहाँबाट हाइड्रोजन ग्यास निकाल्न सक्छ जिङ्कले। भनेको इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा माथिका एलिमेन्टहरूले यदि मिनरल एसिडसँग रियाक्सन गर्यो भने तिनीहरूले हाइड्रोजन ग्यास निकाल्न सक्छन्। तर हाइड्रोजन भन्दा मुनिको त्यहाँ तिमीहरूलाई त्यहाँ दिएकै छ मैले इलेक्ट्रोकेमिकल सिरिज, त्यहाँ हेर हाइड्रोजन भन्दा मुनि कप्पर पर्छ। कप्परले चाहिँ फेरि मिनरल एसिडसँग डाइल्युट मिनरल एसिडसँग रियाक्सन गर्दा के दिँदैन भन्दाखेरि हाइड्रोजन ग्यास चाहिँ दिँदैन होइन। यो कुराहरू छ हेर। जस्तै मैले भन्न खोजेको जिङ्कलाई चाहिँ अस्ति नै हाइड्रोजन ग्यास प्रिपेयर गर्दाखेरि तिमीले त प्रिपेयर गरेको छैनौ, सेकेन्ड सेमेस्टरमा गएर प्रिपेयर गर्ने हो होइन। जस्तै जिङ्कमा मैले डाइल्युट एसिएल हालेँ, जिङ्कमा चाहिँ मैले डाइल्युट एसिएल हालेँ भने यहाँबाट हाइड्रोजन ग्यास निक्लिन्छ। तर कप्परमा मैले डाइल्युट एसिएल हालेँ भने यहाँबाट हाइड्रोजन ग्यास निक्लिँदैन है। भन्न खोजेको त्यही हो, त्यहाँ इक्जाम्पल दिएरै तिमीलाई मैले गरिदिएको छु। यो कारण चाहिँ के हो त, यही इलेक्ट्रोड पोटेन्सियलको कारणले हो। हाइड्रोजन भन्दा कम इलेक्ट्रोड पोटेन्सियल हुनेहरूले चाहिँ लाइब्रेट गर्न सक्छन् हाइड्रोजन ग्यास डाइल्युट मिनरल एसिडबाट, नभए गर्दैनन् है। अब हामीले ग्याल्भनिक सेलको कुरा त हामीले गरेनौँ, मैले त्यहाँनिर ग्याल्भनिक सेलको चित्र पनि बनाइदिएको छु होइन। अब टाइम कति छ, क्याथोड र एनोड छुट्याउने काम पनि हाम्रो चाहिँ केबाट हुन्छ भन्दाखेरि यिनीहरूको इलेक्ट्रोड पोटेन्सियलको भ्यालुबाट हुन्छ है। क्याथोड कुनमा बस्छ एनोड कुनमा बस्छ भन्ने कुरा तिमीलाई चाहिँ अब यो ग्याल्भनिक सेल त मैले यहाँ बनाइनँ होइन, अस्ति नै मैले यसको बारेमा भनेको त छुइनँ। तर अब तिम्रो ग्याल्भनिक सेल यस्तो हुन्छ हेर। अब यतापट्टि चाहिँ हाम्रो एनोड भयो, तिमीलाई थाहा छ। यहाँ पोटेन्सियोमिटर हुन्छ, यहाँनिर चाहिँ पोटेन्सियल मेजर गर्ने हुन्छ।
पोटेन्सियोमिटर, उहाँबाट ब्याट्रीबाट इलेक्ट्रिसिटी यहाँ सप्लाई गर्ने होइन, यहाँ त उल्टो हुन्छ। यहाँ त अब यो ग्याल्भेनिक सेल भनेको यस्तो खालको सेल हो जहाँबाट इलेक्ट्रिसिटी चाहिँ प्रोड्युस हुन्छ क्या उल्टो। यसलाई इलेक्ट्रिसिटी सप्लाई गरेर इलेक्ट्रोलाइसिस गर्ने होइन कि यहाँबाट चाहिँ इलेक्ट्रिसिटी निक्लिन्छ, यहाँबाट भोल्ट निक्लिन्छ। त्यही भएर यहाँ पोटेन्सियोमिटर भनेको यो भोल्टेज नाप्नलाई भोल्टामिटर राखेको हुन्छ यहाँनिर, कति इलेक्ट्रिसिटी कति करेन्ट चाहिँ निकाल्छ त यसले भनेर। जस्तै यतापट्टि एनोड छ होइन, एनोड छ, एनोडलाई हामी नेगेटिभ टर्मिनल भन्छौँ किनभने यतापट्टि इलेक्ट्रोनहरू छन्। अब यसलाई त्यत्रो डिटेल नबुझ, यतापट्टि एनोडै भयो, यतापट्टि चाहिँ क्याथोड हुन्छ, यो थाहा छँदैछ। अब यो क्याथोडको रूपमा एनोडको रूपमा कुन चाहिँ एक्ट गर्छ भन्ने कुरा पनि हामीले चाहिँ इलेक्ट्रोकेमिकल सिरिजबाट थाहा हुन्छ। जस्तै अब मैले तिमीलाई चाहिँ कपरको इलेक्ट्रो पोटेन्सियल कति छ त, कपर प्लसको इलेक्ट्रोड पोटेन्सियल भनेको रिडक्सन पोटेन्सियल अथवा इलेक्ट्रोड पोटेन्सियल चाहिँ कति थियो अघि, +0.34 थियो, +0.34 थियो होइन। भने जिङ्कको कति छ, +0.34 थियो कपरको, भने जिङ्कको के छ त भन्दाखेरि -0.76 थियो होइन। अब त्यो कारणले यहाँनिर चाहिँ अब यो कम इलेक्ट्रोड पोटेन्सियल भएकोलाई चाहिँ हामी जहिले पनि यता एनोडतिर राख्छौँ। हेर अब जिङ्क चाहिँ कतातिर गयो त, हेर त जिङ्कलाई चाहिँ अब एनोड इलेक्ट्रोड जिङ्क र कपर राख्ने हो भने जिङ्कलाई जहिले पनि एनोडतिर राख्नुपर्छ र कपर इलेक्ट्रोडलाई जहिले पनि क्याथोडमा राख्नुपर्छ हामीले। यदि जिङ्क र कपर इलेक्ट्रोडको ग्याल्भेनिक सेल बनाइयो भने जिङ्कलाई एनोडतिर कपरलाई क्याथोडतिर। यो केले थाहा भयो त हामीलाई भन्दाखेरि यिनीहरूको इलेक्ट्रोड पोटेन्सियल भ्यालुले थाहा हुन्छ। इलेक्ट्रोड पोटेन्सियल भ्यालु जसको हाई हुन्छ त्यसलाई चाहिँ क्याथोडतिर राखिन्छ, जसको कम हुन्छ त्यसलाई एनोडतिर राखिन्छ। ल अब यो चाहिँ तिमीलाई डिटेल छैन तिम्रो किताबमा पनि होइन, यो ऊ मात्रै गरिदिएको छ। अब अर्को कुरो लास्ट एउटा कुरो छ, हामीले कुनै पनि सेलको इएमएफ पनि क्याल्कुलेट गर्न सक्छौँ। जस्तै अब यो ग्याल्भेनिक सेल हो भने यसको चाहिँ नेट सेल रियाक्सन, नेट सेल इएमएफ कति छ त, यसको यो सेलको पोटेन्सियल कति आयो त भनेर क्याल्कुलेट गर भनेर तिमीलाई भनिदियो भने तिमीले यसरी गर्न सक्छौ। यसलाई ई सेल गर्छौ, यो फर्मुला युज गरेर हामीले यो सेलको पोटेन्सियल ग्याल्भेनिक सेलको पोटेन्सियल पनि लेख्न सक्छौँ। ई सेल इनट सेल गर्छौ इजिकल टु इनट क्याथोड। पहिला क्याथोडमा के छ होइन, इनट क्याथोड माइनस इनट एनोड गर्छौँ हामीले। ई भनेको के हो त, ई भनेको पोटेन्सियल हो, इएमएफ भन्छ त्यसलाई, इएमएफ भनेको यही पोटेन्सियल हो होइन। इनट क्याथोड माइनस इनट एनोड यो फर्मुलाबाट चाहिँ हामीले चाहिँ यो कुनै पनि ग्याल्भेनिक सेलको चाहिँ हामीले के पत्ता लगाउँछौँ भन्दा चाहिँ इएमएफ पत्ता लगाउन सकिन्छ। इएमएफ भनेको पोटेन्सियल पत्ता लगाउन सकिन्छ ग्याल्भेनिक सेलको। अब यहाँ इनट क्याथोड भनेको हाम्रो के छ, कपर छ, कपरको 0.34 भ्यालु छ हेर त। अब सपोज कपरको 0.34 भ्यालु हो होइन। अब माइनस जिङ्कको के छ त, माइनस जिङ्कको -0.76 छ, -0.76 यो दुइटै जोड्दाखेरि कति हुन्छ त, +1.15 आउला। अब हेर त यसरी चाहिँ हामीले इनट सेलहरू यसरी पत्ता लगाउँछौँ क्या। यो क्याथोडको पोटेन्सियलमा हाम्रो कपर छ, क्याथोडको कपर माइनस एनोडमा के छ त हाम्रो जिङ्क छ। जहिले पनि इनट क्याथोड माइनस इनट एनोड गरेर चाहिँ यो ई भनेको के हो, इलेक्ट्रोड पोटेन्सियल हो होइन। एट स्ट्यान्डर्ड के अरे इलेक्ट्रोड पोटेन्सियल, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भन्छ त्यसलाई। टेम्परेचर र प्रेसरको भ्यालु चाहिँ टेम्परेचर 25 डिग्री सेल्सियस, प्रेसर 1 atm हो भने स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनिन्छ होइन। त्यो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल मेजर गरेको इनट क्याथोड भनेको यो कपर परो, यहाँ सपोज कपरको 0.34 छ, इनट एनोडमा जिङ्क परो। यसरी क्यालकुलेट गरेर हामीले इएमएफ सेल पत्ता लगाउँछौँ। अब यहाँ चाहिँ इएमएफ सेल पोजिटिभमा आएको भएर यो सेल रियाक्सन चाहिँ फेजिबल छ, यो चाहिँ रियाक्सन हुन्छ है। हामीले यदि कपर चाहिँ क्याथोडमा राख्यौँ र जिङ्कलाई चाहिँ एनोडमा राख्यौँ भने चाहिँ यो रियाक्सन हुन सक्छ, यो ग्याल्भेनिक सेल चल्छ, यो ग्याल्भेनिक सेलबाट चाहिँ इएमएफ प्रोड्युस हुन्छ। तर ठ्याक्कै उल्टो राख्यौँ हामीले, यता एनोडको ठाउँमा चाहिँ कपर राख्यौँ, क्याथोडको ठाउँमा जिङ्क राख्यौँ भने चाहिँ यो सेल रियाक्सन फेजिबल हुँदैन, किनभने हाम्रो यो नेगेटिभमा आउँछ कि यो भ्यालु, इनट सेलको भ्यालु चाहिँ हाम्रो नेगेटिभमा आउँछ। नेगेटिभमा आइसकेपछि हाम्रो सेल रियाक्सन हुँदैन भन्ने हामी त्यसरी नै थाहा हुन्छ क्या। इएमएफ पोजिटिभ आयो भने सेलको त्यो एज अ होल ग्याल्भेनिक सेलको इएमएफ पोजिटिभ आयो भने हाम्रो के भन्छ त, त्यो सेल रियाक्सन चाहिँ हुन्छ, त्यहाँनिर रियाक्सन हुन्छ, त्यो सेलले प्रोड्युस गर्छ इएमएफ भन्न सक्थ्यो। नेगेटिभ आयो भने त्यो सेल रियाक्सन हुँदैन, त्यो सेलले चाहिँ इएमएफ प्रोड्युस गर्दैन भनेर हामी भन्छौँ होइन। ल अब आजको क्लास चाहिँ यति नै गरौँ होला, लेस देन 1 मिनट भनेको छ होइन। ल यो इलेक्ट्रोकेमिकल सिरिजको नै यति नै हो, तिमीहरूले त्यहाँनिर फर्दर नोटहरू हेर्न सक्छौ। र पछि हामी चाहिँ एक दिन चाहिँ न्युमेरिकलको क्लास चाहिँ गर्छौँ र सबैले एसेसमेन्ट चाहिँ बुझाउने है। मैले जिमेल आइडी दिएको छु, तिमीहरूको अब त्यो सबै क्वेसन गर्ने, सुरुदेखिकै यो स्पेसलको जो क्वेसन फर्स्टदेखि नै गर्ने हो, एउटै नछोडी क्वेसन सबै गर्ने हो, थ्योरी होस् या न्युमेरिकल होस् सबै गर्ने। अनि मलाई मेल गर्ने पिडिएफ बनाएर तिमीहरूको एसेसमेन्ट मार्क्स तिमीबाट हालिन्छ, मैले अहिले नै भनिदिएको। पछि चाहिँ तिमीले चाहिँ यो गरेनौ भने पछि मार्क्स कम आयो, फेल भयो भने
मलाई नभन्ने मैले अहिले नै भनिदिइसकेको छु है सबैलाई। मेरो मेलमा पठाउने पिडिएफ बनाएर सबै गर्नु पर्यो तिमीहरूले। यो स्पेसललाई सोधेको क्वेसन केमिस्ट्रीको सबै गर्नु पर्यो। ल आजलाई चाहिँ यति नै गरौँ क्लास। तिमीहरूको क्वेरिजहरू केही छ भने मलाई मेसेज